नमस्कार। देशमा यति बेला सरकार भत्काउने र बनाउने चर्चासँगै यस्तै खेल पनि चलिरहेको छ। नेकपाबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई उनकै पार्टी नेकपाकै प्रचण्ड नेपाल समूहले सत्ताच्युत गराउन खोज्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा के गरौँ कसो गरौँ भन्ने दोधारमा छन्। ओलीसँग तालमेल कि प्रचण्ड नेपालसँग भन्नेमा प्रश्न नखुले पनि सत्ता बाहिर बस्दा उकुस मुकुस बनेका काङ्ग्रेसका नेता सांसदलाई भित्रभित्रै भने दसैँ आए जस्तो भएको छ। एकातिर सांसदको जोडघटाउ तानातानबाट सत्तामा अवसरको खेल खेलिँदै गर्दा अर्कोतिर समाजसेवी पीडा ओकल्न थालेका छन्। कहिले श्वेता फाउन्डेसनबाट माझी बस्ती बनाउन तम्सेकी श्वेता खड्का त कहिले मागेरै अर्बौं खर्चिनुपर्ने रङ्गशाला बनाउँछु भन्दै तम्सेका सीताराम कटेल धुर्मुसको रुवावासी, कतै अर्बौंको अफर आयो भन्दै मन्त्रीकै चितकार। यी परिदृश्यले नेपाल र नेपालीकै शान र मान गिराइरहेका छन्। करोडौं अफर गर्नेलाई मन्त्रीले केही गर्न सक्दैनन् वा चाहँदैनन्। यसले मन्त्री पद र प्रतिष्ठाका आडमा मोलमोलाई चलिरहेको छ भने सत्य तथ्यलाई भने ओकलेको छ। अर्कोतिर जागिर व्यवसाय बिनै मागेको भरमा यो गर्छु त्यो गर्छु, बिरामी बचाउँछु, भ्रष्टाचारी त लगाउँछु भन्दै तम्सिएका समाजसेवी अभियन्ताहरूको चुरीफुरीले समेत तपाईँ हामीलाई कुरी भनिरहेको छ। अरूसँग मागेको भरमा जिन्दगी धानेका त्यो पनि विलासी तरिकाले हिँडिरहेकाहरूलाई सोध्न मन लागेको छ। समाजसेवा अभियानका नाममा मागेको पैसामध्ये कति पैसा आफ्नो लागि खर्च भइरहेको छ, गरिँदैछ। अनि दयावान नेपालीहरू देखेर पनि दया लाग्न थालेको छ। अब भने आफ्ना समस्या बाध्यता अभाव सबै बिर्सेर दिएको पैसा कहाँ कुन प्रयोजनमा कति खर्च भयो भनेर हरेकले हिसाब माग्नुहोस्। यहाँ काम गर्नेहरूभन्दा माग्नेहरूको सान बेग्लै बनेको छ। सुशासन र समृद्धि, अझ भनौँ घुस लिन्न र दिनेहरूलाई समेत रोक्छु भन्नेहरू मालामाल बनेका छन्। श्रम गरेर बाँच्नेहरूभन्दा गफ गरेर हिँड्नेहरूको जीवन सहज बनेको छ। एकपटक नेताहरूलाई बुझौँ, सांसद मन्त्री र प्रधानमन्त्रीलाई चिनौँ अनि समाजसेवा र अभियानको नाममा कमाउने र रमाउनेहरूको जीवनशैली निहालौँ। तपाईँ हामी हरेक सचेत बने मात्रै ठगहरूको फटाहरूको चङ्गुलबाट देश र जनताले मुक्ति पाउनेछन्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी वैदेशिक रोजगार विभागका नक्कली महानिर्देशक बनेर आफैलाई इजाजत अनुमति दिएर ठगीमा संलग्न हुँदै आएको चितवनको नक्कली मेनपावरमाथि विभागले गरेको अपरेसन बारेको विशेष रिपोर्ट, शिवरात्रि मेलाका लागि भन्दै रौतहटको मौलापुर नगरपालिकामा स्थानीयको गाउँबालीमा चलाइएको डोजर बारेको रिपोर्ट र लामो समयदेखि अवरुद्ध बन्दै आएको उत्तरी नाकाले दिएको शास्ति बारेको सामग्री सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या गुनासो भए हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका गुनासो र समस्यालाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, मेनपावर र कन्सल्टेन्सीबाट वैदेशिक रोजगारी र पढ्न जानेहरू ठगिनु नेपाल र नेपालीका लागि सामान्य जस्तै बनेको छ। यति बेला वैदेशिक रोजगार विभागले उजुरी उप अनुगमन गरेर कारबाही गर्न खोज्दा मन्त्रीले तिनै ठगलाई संरक्षण गरिरहेका छन्। अझ पछिल्लो समय त विभागको इजाजत पत्र किर्ते गरेर आफै नक्कली महानिर्देशक बन्दै आफैलाई अनुमति दिएर मेनपावरका नाममा ठगी गर्नेहरू भेटिएका छन्।
चितवनको टाँडीमा भेटिएको नक्कली मेन पावरमा विभागले चलाएको स्ट्रिङ अपरेसनको सफलताबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। वैदेशिक रोजगार विभागले केही दिन अघि मात्रै चितवनको टाँडी स्थित बिस्टा कम्प्लेक्सको चौथो तलामा रहेको डाइनामिक ग्लोबल रिसोर्सेस म्यानेजमेन्ट प्राली नामक एक मेन पावरमा छापा मार्यो। अब यसले के देखिन्छ भने वैदेशिक रोजगार विभाग हामी कहाँ छौँ है। यहाँ प्यारलल वैदेशिक रोजगार विभाग चितवनमा पनि रहेछ एउटा, आज देखियो। उहाँले इजाजत पत्र नै आफ्नो नाममा चाहिँ इजाजत पत्र नै उहाँले एकजना फरमान अन्सारी भन्ने एकजना मान्छेले महानिर्देशक भएर इजाजत पत्र नै दिनुभएको छ, प्रदान गर्नुभएको छ भने प्यारलल विभाग चितवनमा पनि रहेछ भन्ने देखियो। भनेपछि हाम्रो वैदेशिक हामी कहाँ कतिसम्म छौँ, हामीले कति कभरेज गरेका छौँ। यसले के देखिन्छ भने कति जनता ठगिएका छन् यस्ता नक्ली कागजहरूबाट, नक्ली मान्छेहरूबाट, नक्ली दलालहरूबाट भन्ने कुरो यो प्रष्ट रूपमा तपाईँको प्रमाणले देखिन्छ। उहाँले प्रमाणपत्रै जारी गर्नुभएको छ। वैदेशिक रोजगार कुनै पनि मेन पावर कम्पनीलाई इजाजत पत्रै दिनुभएको छ। यो त के भयो भने म एउटा नटवरलाल भन्ने सुनिन्थ्यो क्या, यो उहाँको त यो नटवरलाल यो नटवरलाल शैली वैदेशिक रोजगार विभागमा यसरी जागेर आएको छ। अनि अब हामीले कसरी जाने भन्ने कुरो योबाट पनि देखिन्छ। जहाँ गए पनि हामीले बिर्तामोड गयौँ, त्यहाँ सयौँका सङ्ख्यामा चाहिँ नक्ली मेन पावरका शाखाहरू भेटियो। हिजो तपाईँको पोखरा गइयो, पोखरामा तपाईँको फर्निचर लिएर समेत भागे त्यहाँका मेन पावर व्यवसायीहरू नक्ली शाखा गरेर। अब हामीले शाखा पनि दिने कि नदिने भन्ने खालको यो प्रश्न उठ्यो हामीले। त्यस्तै गरेर आज चितवनमा जाँदाखेरि नक्ली विभागै भेटियो। विभाग छ, हाम्रो जस्तै विभाग छ त्यहाँनिर, एकजना फरमान अन्सारी भन्नेले नक्ली विभागै खडा गरेर इजाजत पत्र नै दिनुभएको छ। हेर्नु भनेदेखि हाम्रो सुझबुझ कहाँनेरि छ र हामीलाई हाम्रो यो गभर्नेन्सको कन्ट्रोल कहाँनेरि छ, त्यहाँ पनि प्रशासन होला, त्यहाँ पनि प्रहरी होला। उहाँहरूले प्लिज हेरिदिएदेखि हुन्थ्यो यस्तो विषय। सक्कली वैदेशिक रोजगार विभागको जस्तै प्रमाणपत्रको ढाँचा अब मिल्छ, किनभने एउटाको एउटाको फोटोकपी गरिदिए भइगयो त। त्यो त ढाँचा निकाल्न त गाह्रो भएन होइन। ठ्याक्कै यो के छ भने उहाँले वैदेशिक रोजगार ऐन 2064, वैदेशिक रोजगार नियमावली 2064 को अधीनमा रही यही हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ठ्याक्कै त्यस्तै ठ्याक्कै अस्ति मङ्सिर 7 गते एउटा इजाजत पत्र जारी गरेको भेटियो। विभागलाई नक्कली मेन पावर खोलेर ठगी गरिएको उजुरी आएसँगै विशेष अपरेसनै चलाएर छापा मारिएको थियो। तर विभागको टोली डाइनामिक ग्लोबलमा पुग्दा भने सकित बन्यो, जहाँ वैदेशिक रोजगार विभागका महानिर्देशक समेत आफूलाई निर्देशन दिने भन्दा फरक भेटिए। कति टाइम लाग्छ अनि लागत 3 महिनामा कन्फर्म आउँछ। खै नारायणगढतिर त हाम्रो त त्यस्तो भनेन न। तपाईँ केमा जानुहुन्न? अब होइन, हेर्दै थिएँ म, हेर्न चाहिँ अब स्टोरै किपर भयो भने यो कम्पनीको त खोइ कसरी उ गर्ने, त्यो कम्पनीकै डिमान्ड हो भन्ने केही कम्पनीको छापसापहरू छैन। यो चाहिँ पोर्चुगलको हो। पोर्चुगल राम्रो हुन्छ क्या जस्तो लाग्थ्यो मलाई त। पोर्चुगल जाने डाइनामिक ग्लोबल रिसोर्सेस म्यानेजमेन्ट प्रालीका नाममा नक्कली मेन पावर चलाउने 23 वर्षीय फरमान हवारी आफैले वैदेशिक रोजगार विभागको इजाजत पत्र समेत कृत्य गरेर महानिर्देशकको रूपमा आफैले आफूलाई दिएको कृति अनुमतिको यो कागजात एकपटक हेर्नुहोस्। विभागले गरेको अनुगमनकै क्रममा डाइनामिक ग्लोबल मेन पावर नक्कली फाइलको खुलेको छ। यो नक्कली मेन पावरले वैदेशिक रोजगारमा भिजा अनुमति नै नदिएका युरोपका अधिकांश देशमा पठाउन प्रभावमा पारेर 63 जनाभन्दा बढीसँग मोटो रकम समेत असुलेको पाइएको छ। डाइनामिक ग्लोबल रिसोर्सेस म्यानेजमेन्ट प्राली एउटा तालिम दिने कम्पनीका रूपमा दर्ता भए पनि चितवनको टाँडी नगरपालिका र वडा नम्बर 2 को वडा कार्यालयले
आवश्यक कागजात र कम्पनी दर्ताको प्रमाणपत्रको आवश्यक अध्ययन बिनै मेनपावरका रूपमा व्यवसाय दर्ता गरेको पाइनुले स्थानीय तहसँगकै मिलेमतोमा त ठगी धन्दा चलेको छैन भन्ने प्रश्न उब्जिएको छ। अनुगमनकै क्रममा विभागको टोलीले टाँडी नगरपालिकाका कर्मचारी तथा जनप्रतिनिधिसँग वैदेशिक रोजगार विभागले अनुमति नै नदिएको, कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ताको समयमा राखेको उद्देश्य विपरीत व्यवसाय दर्ता किन गरिएको भन्दै प्रश्न गरेको थियो। अनुमति माग्न पेश गरेको कागजातका आधारमा मेनपावर सञ्चालनको व्यवसाय दर्ता गरिएको उनीहरूको दाबी पनि सुनौ। कसरी राख्नु तपाईले यो के हो त यो इजाजत पत्र कहाँबाट जारी फर्मान नजारी भन्ने पाइयो नि महानिर्देशक कहिले भयो 2077 मक्सिर 8 मा महानिर्देशक थिए अनि देख्नु त तपाईको भाइको गर्दा देख्नु भयो के नि डाइनामिक ग्लोबल रिसर्च म्यानेजमेन्ट प्रणाली हाम्रो फर्म हाल्यो यो चाहिँ हाम्रो शाखा अधिकारी हो कि नामै बेचेर ल्याउँछ नक्कली मेनपावरको कार्यालयमा 3 थान एसएलसीको नक्कली सर्टिफिकेट, पुलिस रिपोर्ट लगायतका नक्कली डिमान्ड लेटर समेत बरामद हुनुले नियोजित रूपमै ठगीको योजना बनाएर कोरोना भाइरसको प्रकोप पछिको लकडाउनमा मेनपावर खडा गरेको प्रष्ट भएको छ। त्यसमाथि पनि वैदेशिक रोजगार विभागको महानिर्देशक आफै बनेर सरकारी कागजात तथा छाप दस्तखत कृत्य गर्ने समेतको गम्भीर अपराधमा समेत फरमान हवारी मुछिएका छन्। विभागले छापा मार्ने क्रममा सीसीटीभी फुटेज, केही थान सीपीयू, सञ्चालकले चलाउने ल्यापटप, 67 थान राहदानी, डिमान्ड लेटर, नक्कली पुलिस रिपोर्ट सहितको कागजात जफत गरेर थप अनुसन्धान अघि बढाएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता हुँदाको उद्देश्य विपरीत टाँडी नगरपालिकाबाट मेनपावर व्यवसायका रूपमा दर्ता भएर नक्कली महानिर्देशक, नक्कली मेनपावर खडा गरेर भएको ठगी सहितको गम्भीर अपराधमा संलग्नहरूमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ। विदेशमा बाध्यताको श्रम बेच्न जानेहरू स्वदेशबाटै ठगिनुपर्ने अवस्थाको अन्त्य होस्। यसरी कागजातसँगै इजाजत समेत नक्कली बनाएर ठगी गर्नेहरू सलबल आएका छन्। वैदेशिक रोजगारीका नाममा भइरहेको मनलाग्दी र ठगी रोक्न वैदेशिक रोजगार विभाग र सरकार कठोर बन्नुपर्छ। मन्त्री ठगहरूको सहयोगी होइन, ठगिएका लुटिएका हाम्रा दाजुभाइ दिदीबहिनीका अभिभावक बनुन्। सेवा सुविधा काममा साँठगाँठ समेत मिलाएर ठगी गर्नेहरूका गतिविधिमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब आजको अर्को विषय, हिन्दूहरूको महान पर्व शिवरात्रि नजिकै छ। यो पर्वमा पशुपति, सागा लगायतका शिवालय भएका विभिन्न मन्दिरहरूमा भक्तजन तथा साधु सन्तहरूको ठुलै मेला लाग्ने गर्छ। रौतहटको मौलापुर नगरपालिकाले पनि शिवरात्रि पर्वको अवसरमा मौलापुर महोत्सवको आयोजना गर्न भन्दै वडा नम्बर 5 का केही स्थानमा गौँबाली नलगाउन स्थानीयलाई आग्रह गरे अनुसार जग्गा बाँझो राखिएको छ। तर बाँझो जग्गामा महोत्सव नगरेर नगरपालिकाले गौँ लगाएको स्थानीय जग्गामा डोजर चलाएपछि किसानहरूको रुवाबासी चलेको छ। जिल्ला सहकर्मी सन्तोष काफ्लेले पठाएको यो रिपोर्ट हेरौँ। दर्शकबिन, जुन हामी पछिल्लो समय निकै नै चर्चामा आएको रौतहटको जुन क्षेत्र नम्बर 3 मा अवस्थित रहेको मौलापुर नगरपालिका, जहाँ चाहिँ एउटा शिवरात्रिमा लगाइने मेलाको निमित्त चाहिँ यहाँ को खेत बालीहरू चाहिँ सफाई गरेर जुन डोजर चलाइएको थियो, त्यो विषय चाहिँ निकै नै पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भएपछि हामी यस स्थानमा के रहेछ त, यहाँको वास्तविकता के हो, त्यसको स्थलगत हामी अवलोकनको निमित्त यहाँ मौलापुरतर्फ आइपुगेका छौँ। रौतहटको मौलापुर नगरपालिकाले शिवरात्रि पर्वका अवसरमा मौलापुर महोत्सव आयोजना गर्ने भन्दै किसानको गौँ बालीमा डोजर चलाएको छ। मौलापुर नगरपालिका वडा नम्बर 5 मा गर्न लागि महोत्सवका लागि किसानको गौँ बालीमा डोजर लगाएर नष्ट गरिएको हो। सुरुमा महोत्सव मनाउन गौँबाली नलगाउन नगरपालिकाले स्थानीयलाई आग्रह गरेको थियो। सोही आग्रह अनुसार जग्गा पनि बाँझो राखिएको छ। तर खाली जग्गामा महोत्सव नगरी नगरपालिकाले गौँ बाली लगाएका जग्गामा डोजर चलाएपछि किसानको
रुवाबासी नै चलेको थियो। गहुँ फडानी गर्दै गर्दा लिइएको भिडियोमा 58 वर्षीय शिवकली देवी धुरु धुरु रुँदै आफ्नो 11 कट्टा खेतमा लगाइएको गहुँ बाली नष्ट गरिएको बताइरहेकी थिइन्। तर डोजर भने चलिरहेको थियो। यो हेरौँ। सब मेहनत कल अपने के असफल हो गए। फागुन 27 गते गर्न लागि महोत्सवका लागि 3 बिघामा लगाइएको गहुँ बाली नष्ट गरिएको हो। अझ यो गहुँ बाली नष्ट गर्न र जग्गामा महोत्सव लगाउन शहरी विकास मन्त्री प्रभु शाहको निर्देशनमा भएको आरोप लागेको छ। मन्त्रीको निर्देशनपछि सोमबार ना 1 ग 805 नम्बरको डोजरले 1 बिघा 5 कट्टा क्षेत्रफलमा लगाइएको गहुँ बाली मैदान बनाएको छ। मौलापुर मन्त्री शाहको गृहनगर हो। मन्त्री शाहकी श्रीमती रिना शाह मौलापुर नगरपालिकाकी प्रमुख हुन्। डोजरले गहुँ बाली फाड्दै गर्दा केही किसान धरीधरी रोइरहेका थिए। केही किसानले रगत पसिना गरेर लगाएको बाली पाक्ने बेलामा मन्त्रीको निर्देशनमा नष्ट गरिँदा आफूहरूमाथि अन्याय भएको बताएका छन्। सब ठीक बा। अच्छा हमनी के खेत बा होले तो मंत्री जी अलन दू बराला ऑनलाइन से बाली लागल बस लागल बा आ नइखे लगावे तो ओने मेला लागे तब हमनी एलक गहू बो देलिया 7 कट्ठा पड़ दिए बा 7 कट्ठा पड़ दिए बा अब ओने पड़ता भी खरीदी कि ना ए ओने के पर्ती छोड़ के फिर वेलन लगा दे। पर्ती ओने छोड़वा दे अपने सके हक हित में ही ना अच्छा बा। जी जी कारण अपने सके ना खुलेला कि काहे हिले मेला लागे पहले ना कहले रहे मंत्री जी तो सुनिए ना के भाषण के दौरान बात निकालन। किसानहरूको बाली रहेको स्थान चाहिँ यहाँ हामीले पृष्ठभूमिमा देख्न सक्छौँ। यहाँ चाहिँ यही ल्यासी जुन किसानहरूले लगाएको एउटा गहुँ बाली रहेको थियो, त्यो गहुँ बाली चाहिँ यहाँनिर अहिले देख्न सकिनु भइरहेको छ। तपाईँ यहाँ मेरो पृष्ठभूमिमा एउटा डोजर पनि स्ट्यान्ड बाई लागिरहेको छ। यो डोजर चाहिँ अब यही खेत बाली सफाइ र यहाँको लागि यस मञ्चको लागि निर्माणको निमित्त यहाँ मञ्च बनाउनुको लागि जुन स्थानहरू चाहिँ एउटा खाली गरिएको छ। करिब 10 देखि 15 दिनमा काट्ने भएको गहुँ बाली नष्ट गरिएपछि चौतर्फी आलोचना भएको छ। बालीमा आफ्नो मेहनत बाहेक 10 देखि 15 हजार खर्च भए पनि आयोजकले क्षतिपूर्ति भनेर 5,000 रुपैयाँ थमाइदिएको किसानहरूले गुनासो गरेका छन्। नगरपालिकाले 11 कट्ठामा लगाएको गहुँ 10 कट्ठामा लगाइएको मसुरो र 4 कट्ठामा लगाइएको प्याज बालीको क्षतिपूर्ति दिएको दाबी गरेको छ। गहुँको 1500 प्रति कट्ठा, मसुरोको 2500 प्रति कट्ठा र प्याजको 200 प्रति कट्ठाका दरले किसानलाई नगरपालिकाले पैसा दिएको जनाएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मौलापुर नगरपालिकाले आयोजना गर्न लागेको महोत्सवमा किसानकै गहुँ बाली किन नष्ट गरियो त? गत वर्षको फागुनमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमुख अतिथि बनाएर शाहले महादेव मन्दिरको प्राङ्गणमा मधानी महायज्ञ लगाएका थिए। त्यसबेला प्रमुख अतिथि रहेकी राष्ट्रपति भण्डारीले पशुपतिनाथ मन्दिरका मूल भट्टद्वारा मन्त्र उच्चारण गराई उक्त मन्दिरमा विशेष पूजा गरेकी थिइन्। यस पटक पनि राष्ट्रपतिलाई बोलाउने प्रयास भइरहेको छ। मेलामा नेपाली तथा भारतीय कलाकारलाई समेत बोलाइएको छ। शिवरात्रिको दिन भोजपुरी चलचित्र अभिनेत्री अक्षरा सिंह तथा अभिनेता प्रदीप पाण्डे, चिन्टु लगायत कलाकारले नृत्य प्रस्तुत गर्ने मौलापुर नगरपालिकाले जनाएको छ। तर महोत्सवका लागि बाँझो नै राखिएको खुला ठाउँलाई व्यवस्था गर्दै किसानले बगाएको पसिनाको अवमूल्यन गरी गहुँ बाली नै नष्ट गरिनु दुर्भाग्य हो। कृषि प्रधान देशको नारा बारम्बार लगाउने तर लगाएको बाली मन्त्रीकै निर्देशनमा नष्ट गरिनुलाई कसरी बुझ्ने? अझ सुरुमा रुवाबासी गर्ने किसानलाई नै
नगरपालिकाले धेरै नबोल्न भन्दै धम्की समेत दिएको छ। सोही धम्कीका कारण डोजर चल्दा रुवाबासी गरेका स्थानीयले नै अहिले भने मन्त्री र नगरपालिकाको पक्षमा हामी पुग्दा यसरी बोल्न थालेका छन्। किसानहरूले लगाएको बाली नालीमा चाहिँ 81 डोजर चलिसकेपछि पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल भएको तस्बिर रहेको थियो र उहाँ चाहिँ रुँदै गर्नु भएको थियो भने हामी उहाँसँग चाहिँ के हो वास्तविकता त्यो बुझ्नलाई चाहन्छौँ। यहाँ त धेरै लोड चुगल आँख से जुन अपने रोल है न ओ दिन के जुन बाद में अपने के वीडियो बहुत ही आदमी देख ली है ना। ये बाली में जुन अपने जुन बाली लगाई ली वो बाली में चाहिँ बहुत डोजर चलला के से अपने बहुत ही रोले कथी कारण भेलै। दू बेर बोइले रही से आँख से लोड गिर गेल से गहुँ कटा गेल हमर। अनि माने ये ठीक है कि बेठीक है कि है अपने के विचार ठीक बा ठीक बा। अपने के खेत में जुन बाली नाली छी वो काटे के ठीक बा। हाँ ठीक बा। काहेला ठीक बा बहुत खुश बाड़ी हैन काटे में कथी के ठीक है अपने के कुनै तर्क उहे हो गेल मेला लागेला से कटा गेल। उहे कथी है कि जुन मेला लागेला अपने की ये मेला लागे में अपने नगर की एगो ठीक बात है कि अनि माने बेठीक है ठीक है हाँ। जुन पछिल्लो समय दर्शकबिन उहाँ हुनुहुन्थ्यो चाहिँ रोएर एउटा आँसुको बलिन्द्र धारा झारेर चाहिँ उहाँले एउटा हार गुहार गर्नुभएको थियो। जुन एउटा एकदम डाको छोडेर रुँदै गरेको उहाँको तस्बिर चाहिँ भाइरल भएपछि हामी चाहिँ उहाँलाई भेट्नको लागि मौलापुर नगरपालिका आइपुगेका छौँ जहाँ अहिले हामी रहिरहेका छौँ। यहाँहरू किसानहरू पनि हुनुहुन्छ। यहाँहरूको खेत हो यस स्थानमा तपाईँको कति पर्यो काका? यहाँ 2 कट्ठा छ। प्याज थियो के लगाउनु भएको थियो बाली? प्याज लगाउनु भएको थियो। अनि प्याज लगाउँदाखेरि प्याज बाली मासी हो नि त होइन केही फरक छैन। हामीहरूको त्यो मुआवजा पनि पायो तर मुआवजा कति पाउनु भयो एकचोटि बताइदिनुस्। यो 5000 कट्ठा पायो नि। 5000 कट्ठाले तपाईँहरूले मुआवजा पाउनु भयो पाउनु भयो भनेपछि यहाँ मेला लाग्दाखेरि तपाईँहरूलाई आफ्नो बाली लगाउँदा नष्ट गर्दा पनि तपाईँहरू खुसी हुनुहुन्छ? खुसी थियो हामीहरू। मतलब खुसी हुनुको कारण बाबाको नाम पर मन्दिरको नाम पर मेलाको नाम पर हामीहरू खुसी थियो। होइन सर हामीहरू कस्तो थियो यो डोजर लगाउँदाखेरि गेटहरू लगाउँदाखेरि अगाडि नै हाम्रो सबै नगरपालिका मान्छेहरू बसेर छलफल पुरै गाउँको समिति बसेर भरबलादेखि लिएर ठुला सानाबारा सबैजना पुरै गाउँको प्रत्येक व्यक्ति बसेर हामी निर्णय गरे बापत मुआवजा कति दिने हो भनेर उचित मुआवजा गरेर त्यस्तो मुआवजा दिएर हामी यस्तो निर्णय लिएर सबै भरबलाले सबै निर्णय लिएर। अनि मेला समितिले अन्यत्र मेला लगाउने भन्ने स्थान गरेको थियो तय गरेको थियो र पछिल्लो समय एकाएक यो नयाँ स्थानमा चाहिँ मेला लगाइयो हैन। त्यसमा चाहिँ हामीले चाहिँ एकदम पीडित छन् भन्ने कुराहरू नै गरेका छन्। त्यस्तो छैन। त्यस्तो कुनै मेला समितिले निर्णय गरेको थिएन। पहिला भर्खर हामी निर्णय गरेर सबैजना भर्खर यो निर्णय गर्दाखेरि अगाडि नै सबै मेला समिति चुनेपछि सबै निर्णय गरे बापत नै भर्खर यो गर्छ। त्यस्तो जस्तो किसानहरूले मेलाको लागि जुन मन्त्रीजीले भनेको स्थानमा जमिन खाली गरेको साँचो हो कि होइन? होइन सबै झुटो हो सर। त्यो मेरो जग्गा 1 कट्ठा 1 बिघा जति छ त्यहाँ मैले त्यहाँ धान गहुँ बाली रोपेको छु। त्यस्तो केही छैन सर। त्यो सबै अफवाह हो। त्यहाँ मात्र हामी तोरी रोप्छौँ। तोरी तपाईँले थाहा छ तोरी रोपेर गहुँ रोप्ने के भन्छ सरी मकै र धान रोप्छौँ दुधरा धान त्यस्तो हो निर्णय सबै। त्यहाँ किसानहरू अरू जग्गाहरू पनि छ जुन धान रोप्नेको लागि राखेको छ। मकै कसरी रोपेर हामीहरू त मकै रोपिसकेका छौँ बुझ्नु सर। उहाँको पनि त्यतातिर खेल्छ मकै रोप्न लागेको छ। त्यस्तो केही निर्णय छैन सर। हामीहरू मलदिनको आकर्षणको लागि हामी यहाँ निर्णय लियो सबै मान्छेहरू बस्न नगरपालिकाको। त्यस्तो यहाँबाट हामी त लगभग 1 किलोमिटर जति छ। 1 किलोमिटर अगाडि मेला लगाउँदाखेरि मन्दिरको भव्य प्रदर्शन आउँछ आउँदैन। अब केही विवादित मान्छेले अब मन्त्रीजीको शिकायत गर्नेको लागि अब जे पनि गर्नुहोस् त्यही कुरो छ। तपाईँको जग्गा यहाँ छ कि छैन? छ। कति जग्गा छ? मेरो 4 कट्ठा छ। 4 कट्ठा कति पाउनुभयो मुआवजा? म त त्यस्तै हाफ म पायो। अनि बालीको हाफ पायो। किन पाउनुभयो तपाईँ बालीको हाफ? फेरि पाउँछ नि। फेरि पाउँछ भने अहिले पनि पाउनु भएको छैन? पाएछ तर अनि आधी पाउनु भएको छैन। त्यो चाहिँ नगरपालिकाकै निर्देशनमा गरियो र त्यसमा मन्त्रीजीले पनि आदेश गर्नुभयो। जुन हाम्रो अहिले शहरी विकास मन्त्री हुनुहुन्छ प्रभु शाह उहाँको आदेशमा चाहिँ यस्तो भयो भन्ने कुराहरू आछन् नि बाहिर। यो के हो यथार्थ कुरा? हाम्रो मन्त्रीजीको गाउँै छ। सुन्नु सर गाउँ र तपाईँहरूको जमिन हो होइन? जमिन भएको हिसाबले सुन्नु न मन्त्रीजीको गाउँ छ। पहिला आएको थियो मन्त्री भने कहाँ लाग्छ सबै गाउँ मिलेर नगरपालिका मिलेर यहाँ
रोज्नुहोस्, जग्गा रोज्नुहोस्, भेला गरेर रोजेपछि हाम्रो मन्त्री गइसक्यो। अब सबैले गाउँघरले नगरपालिकाको कुछ हाम्रो छ नि साथीहरूले बसेर एकदम मूल्य तोक्या छ क्या। सबै यहीँको गाउँको मान्छेले मूल्य तोक्या छ। मौलापुरको वास्तविकता त्यो निहाल्नलाई यस मौलापुर नगरपालिकामा आएका छौँ, यहाँहरूलाई प्रस्तुत गरिहाल्यौँ। बाँझो खेत छाडेर हुर्किँदै गरेको गाउँबालीमा डोजर चलाइयो, त्यो पनि शहरी विकास मन्त्री र नगर प्रमुखको निर्देशनमा। अझ अहिले रुवाबासी गरेका किसानमाथि धम्की र प्रलोभनसहित असन्तुष्टि रोक्ने खेल सुरु भएको छ। यो दुर्भाग्यपूर्ण छ। कृषिमा आत्मनिर्भरताको गफ गर्ने नेता र मन्त्रीहरू किसानमारा प्रवृत्तिबाट सच्चिनुपर्छ। किसानमाथि गरिएको यो अन्यायको उचित क्षतिपूर्ति भरिनुपर्छ। हाम्रो खबरदारी यतिका लागि। अब एकैछिन विश्रामपछि लामो समयदेखि अवरुद्ध बन्दै आएको उत्तरी नाकाले दिएको शास्ति र गुनासो बारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। प्रधानमन्त्री केपी शर्मा ओली देशलाई समुद्रसँग जोड्ने आफ्नै पानी जहाज चलाउने गफ चुटिरहेका छन्। पानी जहाज र सम्भाव्यता अध्ययन बिनै कतिपयले पानी जहाज कार्यालयमा रोजगारी नै पाइसकेका छन्। अझ पाइपबाट घर घरमा ग्यास पुर्याउने चर्चा पनि सेलाएको छैन। तर देशको उत्तरी नाकामा लामो समयदेखि जारी रहेको बन्द र खुल्लाको लुकामारी अन्त्य गर्न नै सरकार असफल बन्दै आएको छ। चीनतर्फका व्यापारिक नाका तातोपानी र बाह्रविसेमा जारी रहेको अघोषित नाकाबन्दी र व्यवसायीले भोग्दै आएको शास्ति र गुनासो समेटेर तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालको अधिकांश व्यापारिक कारोबार छिमेकी राष्ट्र भारत र चीनबाट हुने गरेको छ। भौगोलिक सहजताका कारण भारतसँगका सीमा नाकाबाट निरन्तर आयात निर्यात हुँदै आए पनि चीनसँगको कारोबार भने खासै हुन सकेको छैन। नेपाल र चीनबीच 1414 किलोमिटर लामो सीमा रेखामा अहिले 6वटा नाका सञ्चालनमा रहे पनि दुई देशबीचको द्विपक्षीय व्यापार भने 2वटा नाकाबाट मात्रै हुने गरेको छ। रसुवागढी र तातोपानी नाकाको स्तर उन्नतिसहित थप 4 नाका हुम्लाको यारी, मुस्ताङको कोर्ला, सङ्खासभाको किमाङथाङका र ताप्लेजुङको ओलाङचु गोला सञ्चालनमा ल्याएर दुई देशबीचको व्यापारलाई विस्तार गर्ने भनिएको पनि वर्षौँ बितेको छ। आफ्नो पहिलो नेपाल भ्रमणका क्रममा एक सन्देश जारी गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले हिमालय वारिपारीको बहुआयामी कनेक्टिभिटी सञ्जाल निर्माणमा जोड दिएका थिए। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणसँगै नेपालमा उत्तरतर्फको ढोका थप उग्रिने विश्वास सरकारी स्तरबाटै व्यक्त भएको थियो। तर अहिलेसम्म कुनै ठोस उपलब्धि नेपालका लागि मिल्न सकेको छैन। बरु बारम्बार अवरुद्ध हुने चिनिया नाकाभन्दा भारतीय नाकाको आयात निर्यातले नेपालीको दैनिकीलाई सहजता तुल्याउँदै आएको छ। अझ चीनको वुहान हुँदै विश्वमा फैलिएको कोरोना महामारीपछि त चीनबाट नेपाल र नेपालीले सहयोगभन्दा शास्ति र झमेला बढी बेहोर्नु परिरहेको छ। भारतले कोरोना महामारीमा समेत नाकाको आयात सुचारू राखेर सहयोग गरेको छ भने कोरोना विरुद्धको 10 लाख डोज खोप निशुल्क उपलब्ध गराएर छिमेकीको दुःखमा साथ दिने उदारता देखाएको छ। चीनको तर्फबाट घोषणा भएको कोरोना विरुद्धको खोप कहिले नेपाल आउने अझै अनिश्चित नै छ। चीनसँग भएको व्यापार तथा पारवाहन सम्झौता अनुसार जनवरी 1, 2020 चीनले नेपाललाई तेस्रो देशबाट सामान ल्याउन पाउने गरी आफ्ना बन्दरगाहहरू प्रयोगका लागि खुला गरेको बारे सूचित गराएको थियो। तर हालसम्म अन्य देशबाट आयात गरिने सामानहरू चिनिया बन्दरगाह र बाटो प्रयोग गरेर आउन सक्ने अवस्थाको सृजना नै हुन सकेको छैन। चिनिया बन्दरगाह प्रयोग गर्दा 21 दिनभित्रै सामान नेपाल आइपुग्ने ढुवानी खर्च घट्ने भनिए पनि उल्टै तातोपानी र रसुवागढी नाका समेत बन्द हुँदा करिब 1 महिना लगाएर भारतबाट सरसामान आयात गर्न नेपाली व्यवसायीहरू बाध्य हुँदै आएका छन्। 2072 सालको भूकम्पले तातोपानी नाकाका पूर्वाधार काम नलाग्ने बनाइदिएपछि विकल्पका रूपमा प्रयोग गरिएको रसुवागढी नाका समेत विगत लामो समयदेखि ठप्प छ। यी दुवै नाकाको झमेला र शास्तिले चीनसँगको व्यापारमा जोडिएका नेपालका व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। आखिर पछिल्लो 1 वर्षमा व्यवसायीले चीनसँगका उत्तरी नाकाबाट के कस्तो शास्ति बेहोर्नु परिरहेको छ त?
अहिले संसारमै उत्तरी जुन चीनबाट उत्पादित वस्तुहरू संसारले नै बजार पाइरहेको अवस्था नेपालमा पनि धेरै नेपालीहरूले अफोर्ड गर्न सक्ने सामान भनेको त्यही ठाउँबाटै आउने हो र अधिकांशले त्यहाँबाट सामान ल्याउँछन्। त्यही पनि हामी अलिक साना व्यवसायले धेरैजना मिलेर सामान ल्याएर वर्षौँसम्म त्यो सामान चाहिँ बाटोमै रहिरहँदा एक त व्यवसायले नोक्सान भयो, सिजनमा बेच्नुपर्ने सामानहरू अनसिजनमा आइदिने होइन, अब टाइममा नआउने, त्यसले गर्दाखेरि एक त सानो लगानी डुब्ने कुरा एउटा छ। अर्को कुरो बजारमा त्यो जुन समस्याहरू जुन आपूर्ति गर्नुपर्ने जुन हिसाबले हामीले के अरे अर्डरहरू लिएको हुन्छौँ त्यो प्राप्त गरेर त्यसको पछाडिको मुख्य कारण हामी साना उद्योगी व्यवसायीले प्रेसर सरकारलाई गरेछौँ। तर यो चाहिँ सरकारी नीतिबाट सरकारी कुटनीतिबाटै यो समस्याको समाधान गर्नुपर्ने भएकोले वास्तवमा सरकार यसप्रति देख्दाखेरि गम्भीर भएको महसुस गरे पनि वास्तवमा जुन हिसाबले चाहिँ नाका खोल्नको लागि ती वस्तुहरूलाई समयमै ठाउँमा पुर्याउनु पर्ने कुरामा सरकार चुकेकै हो। यसमा मुख्य कुरा त राजनीतिक दलको कुराहरू छ, सरकारको कुरा छ र हामी उद्योग व्यवसायले त यसलाई छिटोभन्दा छिटो चाहिँ ल्याइदिनु पर्यो भनेको छौँ। किनभने हाम्रो व्यापार बढी त चीनसँग हामीले आयात गर्ने त्यहीँबाट बढी हो, हाम्रो निर्यातभन्दा आयात बढी भएकोले गर्दा हाम्रो वस्तुहरू बिग्रिने समयमा त्यो नआइपुग्दाखेरि हामीले समयमा सिजनको जस्तै जाडोको लुगा मगाउँछ गर्मी महिना आउँछ, गर्मीको सामान मगायो जाडोमा आउँछ, त्यसले गर्दा व्यापारहरू सहज तरिका गर्न सकेका छैनौँ। दुवै नाका ठप्प हुँदा नेपाली व्यवसायीले खरिद गरेका अर्बौं मूल्य बराबरका सरसामान छिमेकी मुलुक चीनकै सडकमा अलपत्र परेका छन्। कोरोना महामारीकै बीच चीनले अन्य देशसँग व्यापार सहजीकरणमा ध्यान दिएर व्यापार विस्तार गरिरहे पनि नेपालतर्फको नाका सहज बनाउनेतर्फ भने दुवै देशबीच उच्च स्तरमा सहमति जुट्न सकेको छैन। सरकारको कूटनीतिक उपस्थिति समेत कमजोर देखिँदा चीनसँगको व्यापारमा जोडिएका व्यवसायीहरू कहिले नाका खुल्ला कहिले रोकिएको सामान आउला भनेर दिन गन्दै निराशामा बसिरहेका छन्। हजारौं कन्टेनर सामान चीनतर्फ रोकेका व्यवसायीहरूलाई पहल भइरहेको छ, छिट्टै खुल्छ भन्ने आश्वासन बाहेक सरकारको तर्फबाट ठोस पहल हुन सकेको छैन। हामीले ट्याक्स समयमा तिर्नुपर्ने, समयमा त्यो सरकारले तोकेका मापदण्डहरू पुरा गर्नुपर्ने, तर हाम्रो समस्या त्यो व्यापार सामान ल्याएर बेचे पो हामीले समयमा बुझाउने हो त। हामी व्यापार चाहिँ गर्न नपाउने, हाम्रो वस्तु बिग्रेर बस्नुपर्ने, सिजनमा सामानहरू बेच्न नपाइने, तर ट्याक्स चाहिँ अन द टाइम बुझाउनु पर्ने, सरकारले तोकेका मापदण्ड चाहिँ टाइममै पुरा गर्नुपर्ने, यो नमिल्दो कुरालाई सरकारले गम्भीर भएर लाग्नैपर्छ। कोभिडको कारण नाकाबन्दीको कारण हामी अप्ठ्यारो परिएको बेला अब चाहिँ चाँडोभन्दा चाँडो नाकाहरूलाई सुचारू गर्ने, कहाँ कहाँ अप्ठ्यारो छ, कुन कुन नाका सहज गर्न सकिन्छ, एकैचोटि सबै होइन, जहाँ जहाँ सम्भावना छ त्यो चिजमा चाहिँ एकदम लागेर सरकारले गर्नुपर्छ र हामी उद्योगी व्यापारी त लागेका छौँ, हामी त्यो लाग्छौँ पनि। केही समय चिनिया पक्षले दैनिक 4 कन्टेनर सामान केरुङबाट मेतेरी पुलसम्म ल्याइदिने र ती सामान नेपालीले त्यहाँबाट उठाउने गरी सहमति भए पनि त्यही आयात पनि निरन्तर हुन सकेको छैन। यसरी सामान नेपाल ल्याउँदा अहिले रोकेका कन्टेनर नेपाल भित्रिन नै वर्ष दिन लाग्ने भन्दै व्यवसायीले प्रभावकारी पहलका लागि सरकारी अड्डा धाउने क्रम बढिरहेको छ। बारम्बारको अवरोध र सीमामा हजारौं कन्टेनर थन्किएसँगै समस्या समाधानका लागि विभिन्न तहमा प्रयास भएको र लासा स्थित नेपाली वाणिज्य दूतावासलाई सक्रिय बनाइएको भनिए पनि अनुभूति गर्ने गरी नेपालको कूटनीतिक पहल देखिएको छैन। व्यापारिक कारोबार रोकिँदा नाकासँग आबद्ध 5000 भन्दा बढी मजदुरको रोजीरोटी गुमेको छ र कन्टेनरहरू अलपत्र पर्दा होलसेल तथा खुद्रा व्यापारीहरूको लगानी डुबेको बारे सरकार गम्भीर बन्नुपर्छ। चीनले अघोषित नाकाबन्दी गरेको चर्चा चल्दै गर्दा भारततर्फको आयात निर्यातमा भने अहिले खासै समस्या छैन। कतिपयले भने सरकार चीनभन्दा भारतसँग उधार देखिँदाको प्रतिक्रियाका रूपमा समेत नाकामा अवरोध झेल्नु परेको बताउँदै आएका छन्। यो निरन्तरको अवरोधले व्यवसायसँगै देशको राजस्वमा समेत ठूलो असर पारेको छ। आखिर उत्तरी नाकामा बेहोर्नु परेका समस्या के छन् त? किन दीर्घकालीन समाधान खोज्न सकिएन? यसबारे हामीले व्यवसायीसँग जवाफ मागेका छौँ, यो हेरौँ। 1 वर्ष जति भयो हामी यो समस्या झेलेको, 1 वर्ष नै भयो। यो हाम्रो यो समस्याले गर्दाखेरि कतिजना व्यवसायी चाइनाबाट व्यवसाय गर्ने व्यवसायीहरू विस्थापितै भइसक्यो। उहाँहरू चाहिँ अब भनौँ न आफ्नो व्यवसाय छोडेर अन्य व्यवसायमा आयात गर्ने व्यवसायहरू छोडेर अन्य व्यवसायमा लागिसकेका छन्। अब एकजना व्यवसायीले त आत्महत्या सुद्धा गरिसक्नुभयो यो चाइनामा सामान रोकेको। उहाँहरूले अघोषित रूपमा नेपालको व्यवसायीहरूलाई चाहिँ सामान चाहिँ किन्न दिने, तर अघोषित रूपमा चाहिँ सामान चाहिँ भित्राउन नदिने नेपालमा, त्यस्तो ठुलो समस्या बनाए।
अब त्यो गर्दा गर्दा अहिले 1 वर्ष भयो। अब उहाँहरूको चाहिँ आजको दिनमा उहाँहरूको चाहिँ चाइनामा अहिले चाहिँ लोसार चलिरहेछ, बिदा छ। अब 15-20 दिन उहाँहरूको बन्द छ। त्यसले गर्दा हामीहरूलाई त धेरै ठुलो असर परेको छ। अब हामीहरू त अब यो चाइनाको नाका यो जुन बाटोबाट आउने जोडिएको नाकाबाट अब त हामी सामान ल्याउँदैनौँ हामी भनिसकेका छौँ। हामी बरु बाई सिप लिएर आउँछौँ, जहाजबाट लिएर आउँछौँ। र बढी चाहिँ मिल्छ भने हामी चाहिँ अब अन्य देशबाट लिएर आउँछौँ। चाइनाबाट अब सकभर कम काम गर्छौँ भन्ने सोचमा छौँ। किनभने यो चाइनिजहरूले चाहिँ हामीलाई के गर्यो भने सामान किन्न दियो, लिएर आएर चाहिँ थुपारिदियो हाम्रो चाहिँ बोर्डरमा। अब पहिला त 1500 जति ट्रकहरू रोकिया थियो। दिनको 50वटा ट्रक भन्सार हुने ठाउँमा जम्मा जम्मी 2टा कि 3टा गाडी भन्सार हुन्थ्यो अस्तिसम्म। अहिले त बन्दै छ। अहिले त उहाँहरूको पनि सिजन बन्द छ। तर धेरै ठुलो मर्का भएको कारणले हाम्रो चाहिँ कतिजना विस्थापित भएर गए। अब पुनः यसमा चाहिँ यो रोकिरहेछ। यो वर्षौँ पहिला पनि हुन्थ्यो, कहिले मर्मतका नाममा, कहिले के नाममा, चाडपर्वका नाममा रोकिन्छ। तर यहाँले पहल गर्नुहुन्छ, भन्सार विभाग सरकारका निकायलाई गरेर लौ न गाह्रो साह्रो पऱ्यो, समान समयमा आएन भन्सारमा रोक्यो पनि भन्नुहुन्छ। पहल गर्नुभएको छ, तर चासो दिए जस्तो मात्रै गर्छन् ती सरकारका निकायले। तर प्रभावकारी रूपमा समस्या समाधान गर्न केन्द्रित नभए हुन् कि जस्तो देखियो। के हो, तपाईँहरूको दबाब नपुग्या वा सरकारको कूटनीतिक पहल चाहिँ प्रभावकारी नभए? हामी व्यक्तिगत तौरबाट पनि हामीले चाहिँ लासादेखि लिएर हाम्रो काउन्सिलर, लासामा काउन्सिलर हुनुहुन्छ, लासाको काउन्सिलरलाई हामी कुरा गर्छौँ। हामीले चाहिँ एम्बेसी मार्फत हाम्रो चाहिँ चिनिया दूतावासमा हामी आफ्नो नेपाल चेम्बर अफ कमर्सबाट हामीले चिठी व्यक्तिगत पत्रचार गरिरहेछौँ। चेम्बरबाट हामीले परराष्ट्र मन्त्रालयलाई खबर गरेका छौँ, सबैलाई खबर त गरेका छौँ। तर यो चाइनिजहरूको चाहिँ के छ भने देखेको उनीहरूको चाहिँ यो हामी बिजनेसमा उनीहरूको लागि त्यो नङको अम्ला बराबर पनि छैनौँ। उनीहरूको लागि हामी त उनीहरूको सानो एउटा चाहिँ ग्राहक मात्रै हौँ। संसारको धेरै अरू ठाउँ छ। उनीहरूले हाम्रो रणनीतिक हिसाबले मात्रै उनीहरूले हाम्रो देशलाई अलिक रुचाएको छ। राजनीतिक हिसाबले, व्यावसायिक हिसाबले चाहिँ त्यति उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गरेका छैन जस्तो लाग्दछ हामीलाई। हाम्रो किनभने धेरैवटा आइटम नेपालबाट एक्सपोर्ट हुने आइटमहरू पनि धेरै समस्या छ, चाइना जानु सकेका छैन। धेरै प्रयास भइरहेछ। अब लिस्ट डेभलपमेन्ट कन्ट्री भनेर LDC कन्ट्री भयो हामीलाई ल्याएको छ, त्यसको 800वटा आइटम छ। त्यसमा हामीले 50वटा आइटम चाहिँ तपाईँलाई हामी एक्सपोर्ट गर्छौँ भन्दा पनि उहाँहरूको चाहिँ एक्सपोर्टमा उहाँहरूले हाम्रो चाहिँ ठुलो ग्याप छ। एक्सपोर्ट र इम्पोर्टमा, इम्पोर्ट बढी छ, एक्सपोर्ट कम छ। हो त्यो ग्याप पनि हामी कम गर्नु खोज्छौँ। ल हामीले तपाईँहरूले के सुविधा दिनुहुन्छ, अब त्यो भाषाको कारणले हुन्छ, उहाँको चाहिँ रुल्स एन्ड रेगुलेसन थाहा नभएर इम्पोर्टमा एक्सपोर्टमा त्यसमा पनि ठुलो समस्या भयो। भन्सारको समस्या, तपाईँहरूको सामान अड्किने, समयमा नखुल्ने, आयातमा हुने समस्यामा चाहिँ जस्तै सरकारको पहल, कूटनीतिक पहल चाहिँ प्रभावकारी देखिएन जस्तो छ नि, के हो? हामीले भने चाहिँ खबर सबैलाई पढाएको छौँ, परराष्ट्र मन्त्रालयले गर्छौँ, वाणिज्य मन्त्रालय वाणिज्यमा पनि हामीले खबर गरिरहेको छौँ, सबैलाई भन्छौँ। अब उहाँहरूले हामी जति सबै कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ सोध्नुहुन्छ, ठिक छ हामीले कुरा गरिरहेछौँ, कुरा भइरहेछ, पहल भइरहेछ भन्नुहुन्छ। तर त्यसको अब के हो, बेजिङले नभने हो कि हाम्रो चाइनिज एम्बेसीले राम्रोसँग कुरा नगरे हो कि अब पहल उहाँहरूको नपुग्या हुनुपर्छ। हामी त हाम्रो सरकारी निकायमा हाम्रो संस्थाहरू मार्फत हामीले विभिन्न चाहिँ माध्यमबाट हामीले कुरा गरिरहेछौँ, तर उहाँहरूकै पहल नपुग्या जस्तो लाग्छ। जस्तै यो आयातमा चाहिँ सस्तो छ चिनिया सामान, नेपालीहरूले किन्न पनि सक्छन्, प्रयोग गर्न पनि सक्छन्, व्यवसायीलाई पनि त्यो सामान ल्याएर व्यवसाय गर्दा चाहिँ अलिकति लाभ हुन्छ भनिएको थियो। कहाँनिर कसका कारणले चाहिँ हामी समस्यामा पऱ्यौँ अहिले? होइन, यो अलिकति चाहिँ सामान सस्तो छ, चाइनिज सामान सस्तो छ, भेराइटी छ। त्यहाँ हाम्रो निम्न वर्गको मान्छेले पनि त्यसको उपभोग गर्न सक्दछ, त्यस्तो सामानहरू हाम्रो आउँछ। अब आउनेमा त सिस्टममा फरक पऱ्यो। अब त्यहाँ आयात निर्यात नाकामा चाहिँ धेरै अस्ति क्वारेन्टाइन लगाइदियो। उहाँहरूले चाहिँ दिनको चाहिँ 10वटा ट्रकभन्दा छोड्दै नछोड्ने माथि चाइना केरुङबाट। त्यो गरेपछि भन्सार आउँदै अब 2 दिन लाग्ने, 2 दिन आएपछि दिनको 3टा 4वटा ट्रकभन्दा भन्सारै नहुने। योभन्दा पहिला दिनको 50वटा ट्रक भन्सार हुने बेलामा अहिले चाहिँ कोभिडको अगाडिदेखि अब तपाईँको यिनीहरूको नाकाबन्दीले, यिनीहरूको जुन अघोषित नाकाबन्दी जुन गर्यो यिनीहरूले, त्यहाँदेखि त दिनको त तपाईँको 5-6वटा ट्रकभन्दा भन्सार भएन। अनि कहिले चाहिँ केरुङ बन्द गरिदिने, कहिले तातोपानी बन्द गरिदिने, कहिले मर्मतको नाममा बन्द गरिदिने, कहिले चाहिँ तपाईँहरूकोमा चाहिँ कोभिडको मान्छे देखियो भनेर चाहिँ बन्द गरिदिने। त्यसले गर्दाखेरि यिनीहरू धेरै डिस्टर्बेन्स क्रिएट गर्यो। त्यसमा हाम्रो व्यवसायको जुन व्यापारिक सर्कल हुन्छ नि, एकचोटि सामान हाल्यो, फेरि चाइना गयो, चाइना गएर फेरि आयो, फेरि चाइना गयो भन्ने हुन्छ नि, सर्कल हुन्छ।
त्यो सरकारले ब्रेक गरिदियो। त्यो सामान अड्केपछि त अनि कहाँबाट चाहिँ म फेरि जान सक्छु, मेरो त सम्पूर्ण पुँजी त्यहीँ अड्किन्छ। अनि भोलि त्यसको ब्याज हुन्छ। अब 9 महिनासम्म मेरो सामान केरुङमा अड्क्यो भने कहाँबाट व्यापार गर्ने? सामान रोकिन्छ, लामो समयसम्म हाम्रो कन्टेनर कतिपय सामान बिग्रेको अवस्थामा विगतका एउटा उदाहरणहरू छन्। किन यो समस्या भइरहेछ? यो देशको उत्तरी नाका व्यवस्थित नहुनुमा व्यवसायीले त्यो नाकाबाट बढी लाभ लिन सक्ने, त्यहाँबाट उपभोक्ताले चाहिँ एफोर्ड गर्न सक्ने सामान आउन सक्ने ठाउँमा किन यो व्यवस्थित गर्न सकिन? के समस्या बेहोर्नु परिरहेछ यहाँले? धन्यवाद। तपाईँको जुन प्रश्न छ यसमा त्यही प्रश्नमै म प्रश्न गर्न चाहन्छु, किन यस्तो भइरहेको होला? मलाई लाग्छ चाइनाको विशेष गरेर पूर्वको ओलाङचुङगुलादेखि पश्चिमको दार्चुलासम्मको नाका जुन अहिले सञ्चालन हुन सक्ने अवस्था छ र त्यसमा सबभन्दा पुरानो नाका सिन्धुपाल्चोकको तातोपानी नाका र त्यसभन्दा पछाडि सञ्चालनमा आएको र अन्तर्राष्ट्रिय नाकाको रूप नामाकरण गरिएको भन्छु म यसलाई। एउटा रूप मात्रै हो, गतिविधि केही पनि अन्तर्राष्ट्रिय नाकाको जस्तो भइरहेको छैन जुन हाम्रो रसुवागढी नाका। यो दुईटा विशेष गरेर सिन्धुपाल्चोकको तातोपानी नाका भूकम्पले क्षतविक्षेप भइसके पछाडि रसुवाको नाका सञ्चालनमा ल्याउने प्रयास हामी व्यवसायी लगायत राज्य सरकार मिलेर पनि गर्न लागेको हो। तर हामीलाई के लाग्यो भने अहिले जुन पछिल्लो समयमा आएर हाम्रो नेपालमा नेपाली व्यवसायी साथीहरूले चाइनाबाट जुन सामानहरू आयात गर्ने क्रममा जुन सामानहरू हामीले चाइनाबाट हालिसके पछाडि यो वा त्यो ढङ्गले यो वा त्यो बहानामा हाम्रो सिन्धुपाल्चोकको तातोपानी नाका र रसुवाको केरुङ नाका चाहिँ बन्द भयो। हाम्रो नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको पहल धेरैचोटि परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालयसँग अनुन्यासित धेरै तह रूपमा हाम्रो बसेर छलफल र यो विषयमा किन यो नाका बन्द भयो भन्ने विषयमा हामीले धेरै पहल गऱ्यौँ र डेलिगेसनहरू गयौँ। हामीलाई के लाग्यो भने यो नाका आज खुल्छ भोलि खोल्छ भन्ने आश्वासन मात्रै पाइरह्यौँ हामीले। हाम्रा व्यापारीहरूले हालेका चाइनामा हालिएका सामानहरू आज आउँछ भोलि आउँछ भन्दै अहिले तपाईँले भन्नुभएको जस्तै कन्टेनरै कुहिने अवस्थामा अहिले पनि तपाईँले जानुभयो भने देख्नुहुन्छ होला। त्यो कन्टेनरको सामान त कुहियो नै होला, कन्टेनरै कुहिन सक्ने अवस्थामा अहिले हामीले देख्न सक्छौँ। त्यो भएको हुनाले यो हाम्रो चाहिँ नेपालतर्फबाट जुन गर्नुपर्ने पहल कदमी जुन राज्यले हाम्रो व्यवसायीलाई, हाम्रो नेपाली व्यवसायलाई बचाउनु पर्ने जुन एउटा दायित्व छ त्योबाट पनि उहाँहरू अलिकति कता चाहिँ अलिकति विश्राम लिएको हो कि अथवा चाहिँ होइन चाइनासँग व्यापार गर्ने व्यापारी साथीहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण नगर्दा नि हुन्छ भन्ने टाइपबाट चाहिँ उहाँहरूको सोचाइमा चाहिँ राज गरेको हो कि अब चाइना सरकारलाई उहाँहरूले चाहिँ प्रोसेसिङमा छ भन्नुहुन्छ, यो नाका खुल्छ भन्नुहुन्छ। तथापि के हो भने हामीले त्यो नाका सञ्चालन गर्नको लागि धेरै कुराहरू गर्दासम्म पनि नाका सञ्चालनमा ल्याउन सकेन। अहिले व्यवसायी मार्कामा छन्, सामान समयमा आउँदैन, कन्टेनरै सर्ने अवस्था छ। पहल पनि गर्नुभएको छ सरकारमा त, तर कूटनीतिक पहल सरकारको प्रभावकारिता यहाँहरूको चासोमा चाहिँ सहयोग गर्ने खालको देखिएन। के हो? फिटिकै देखिएन। यो त अहिले तपाईँहरूले पनि देखिरहनु भएकै कुरा हो। नत्र अहिले पनि नाका बन्द छ। यो नाका किन बन्द हुन्छ? अन्तर्राष्ट्रिय नाका भनेको के हो? अन्तर्राष्ट्रिय नाका हुनुको मापदण्डहरू के हुन्? यो चाहिँदा आवश्यक पर्दा खोल्ने, आवश्यक नपर्दा बन्द हुने अथवा बहानाबाजी गरेर यो वा त्यो ढङ्गले बन्द गर्नुपर्ने त्यस्तो नाका त अन्तर्राष्ट्रिय नाका होइन होला। त्यो त एउटा चाहिँ त्यसको पनि एउटा अन्तर्राष्ट्रिय नाका भनेर त त्यसको पनि एउटा मापदण्ड होला। अब यो हामीले जुन नाका खोल्नुपर्छ भनेर चाहिँ जाँदाखेरि खोलिँदैन भन्ने होइन, राज्यतर्फले खोल्दैन भन्नुहुन्न उहाँहरूले के भन्नुहुन्छ? हाम्रो कूटनीतिक पहल जारी भइरहेछ, चाइनासँग द्विपक्षीयको कुरा हो। द्विपक्षीयको कुरामा हामीले कुरा राखेका छौँ। हामीले राखेपछि पछाडि आज खुल्छ भोलि खुल्छ, उहाँहरूको चाहिँ चिठी आउन बाँकी छ, यस्तै कुराहरू मात्रै हो। तर नाका चाहिँ खुल्दैन र हाम्रो व्यवसायीहरू लगभग टाट पल्टिन लागेको अवस्थामा जो चाइनासँग व्यापार गरिरहनु भएको साथीहरू चाहिँ अब लगभग यस्तै रहिरह्यो भने अब 6 महिना वर्ष दिनमा हामीले महाबौद्धमा धेरै व्यवसायहरू देख्न पाउने अवस्थामा छैन। त्यो चाहिँ एकदमै ठेट कुरा हो। त्यो राज्यले जुन एउटा अभिभावकत्व ग्रहण गर्नुपर्ने हो
हामी व्यवसायीहरूलाई चाहिँ जुन एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्ने हो राज्यले त्यो गरिरहेको अवस्था छैन जुन चाइनासँग व्यापार गर्ने व्यवसायीहरूको लागि। के हो यो सीमाको समस्या? एकतर्फी त नहोला, सरकारको कूटनीतिक पहलले खुलाउनु पर्ने, दीर्घकालीन समाधान खोज्नुपर्ने, आश्वासन दिने, अनि न भन्सारले यसमा सरकार लिने, न सरकारको निकायबाट कूटनीतिक पहल हुन्छ, वार्ता हुन्छ, संवाद हुन्छ। पहल गरिरहेको छु भनेर चुप्पो लागेर बस्छन् कि क्या हाम्रो प्रशासकहरू, मन्त्रीहरू? के पाउनु भएको छ? अब यो त हेर्नुहोस्, म धेरैचोटि म आफू पनि संलग्न रहेर परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय त म आफू पनि, हाम्रो साथीहरू, अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष लगायत धेरै साथीहरू हामी बारम्बार बिहान उठ्ने बित्तिकै कहिले पुल्चोक पुगेका छौँ, कहिले चाहिँ तपाईँको सिंहदरबार पुगेका छौँ। गयो, भेट हुन्छ, हामीले एउटा ज्ञापन पत्र लिएर जान्छौँ, ज्ञापन पत्र लगेर उहाँहरूलाई दिन्छौँ, पढेर सुनाउँछौँ। मन्त्रीज्यू, सचिवज्यूले त्यो ज्ञापन पत्र बुझ्नुहुन्छ र चाहिँ यो तपाईँहरूलाई हामी एउटा के आश्वस्त गर्न चाहन्छौँ, छिटोभन्दा छिटो नाका खोल्छ भन्नुहुन्छ उहाँहरू। अब हामीलाई अहिले रुनु कि हाँस्नुको अवस्थामा चाहिँ पुर्याइसक्यो। हेर्नु, स्वाभाविक रूपमा के हो छ भने अहिले तपाईँको योभन्दा 1 वर्ष अगाडि हालेको सामान अहिलेसम्म पनि आइसकेको अवस्था छैन। अब भन्नुहोस्, तपाईँको 1 वर्षसम्म व्यापारीको पुँजी जाम हुँदाखेरि, फ्रिज हुँदाखेरि तपाईँको व्यापारीको हालत के हुन्छ होला? व्यापारी सकिने अब त भने मैले अघि नै पनि भने 6 महिना वर्ष दिन पछाडि धेरै व्यापारीहरू पलायन हुने अवस्थामा छ, जुन चाइनाको व्यापार गर्ने साथीहरू। आजसँगको नाकालाई व्यवस्थित गर्न, त्यहाँ जोडिएका व्यवसायलाई चाहिँ संरक्षण गर्न सरकार गम्भीर छैन, गम्भीर देखिएन, हाम्रो नजरमा गम्भीर देखिएन। यदि गम्भीर देखिएको थियो र गम्भीर सरकार थियो भने आज नाका खुलिसक्थ्यो। तर राज्यले राज्य तहबाट चाहिँ मेरो व्यक्तिगत रूपमा पनि चाइनाको राजदूत जो अहिले महेन्द्र पाण्डे हुनुहुन्छ, उहाँसँग मेरो व्यक्तिगत रूपमा पनि धेरैचोटि उहाँसँग चाहिँ मेरो कोअर्डिनेसन भयो र यता वाणिज्य मन्त्रालयको सचिवज्यूसँग पनि मेरो व्यक्तिगत रूपमा पनि धेरैचोटि चाहिँ उहाँसँग बसेर टेलिफोनमा र सँगै चिया कफी खाँदाखेरि पनि भेटघाट व्यक्तिगत रूपमा पनि म आफ्नो हिसाबले कुराकानी गर्दाखेरि मैले के पाएँ भने यो उहाँहरूले के भन्नुहुन्छ भने दुई पक्षको मामिला हो। यो कोभिड-19को कारणले गर्दाखेरि पनि चिनिया पक्ष डराइरहेको छन् नाका खोल्नको लागि, आवत जावत गर्नको लागि चाहिँ चिनिया पक्ष डराएको कारणले गर्दाखेरि हो। अब यो छिटोभन्दा छिटो चाहिँ निराकरण हुन्छ भन्नु भएको 1 वर्षभन्दा माथि भइसक्यो, अहिलेसम्म अत्तो छैन। नाका खोल्ने, नाका सञ्चालनमा ल्याउने, व्यापारीहरूको चाहिँ सामानहरू नेपाल भित्राउने, अब चाहिँ दसैँमा हालिएको सामान भनेर हालेको अहिलेसम्म आइसकेको छैन। दसैँ अर्को आउन लागिसक्यो, सामान कुहिसक्यो होला। अब हामी हेर्न पनि जान पाउँदैनौँ त्यहाँ। फेरि नाका क्रस गरेर उता जान पाउने हाम्रो कुनै छैन, जान दिँदैन। हाम्रो सामान कुन अवस्थामा छ भनेर हामीले त्यहाँबाट हालिएको ट्रान्सपोर्टलाई सोध्नुपर्ने हुन्छ। ट्रान्सपोर्टले सामान सही छ भने यस ठिकै रहेछ भन्नुपर्ने हुन्छ। तेरो सामान कुहिया छ भने सन्तोकै मान्नुपर्ने अवस्था, यो अवस्था चाहिँ छ। र चाइनाको व्यापार विशेष गरेर अहिले चाहिँ एकदम निराशाजनक रूपमा चाहिँ छ। भन्सार तथा व्यापारिक नाकामा समस्या आउँछन्, तर यसको दीर्घकालीन समाधानमा सरकार बेमतलबी जस्तो देखिनु गम्भीर विषय हो। गफको समृद्धिमा रमाउने होइन, भारत र चीनका नाकाहरूको थप विस्तार र भएका नाकामा शास्ति अनि झमेला हटाउन सरकार गम्भीर बनोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। हामीलाई तपाईँले आफूले बेहोरेका समस्या, गुनासो स्क्रिनमा देखाइएको यो टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।